सम्पूर्ण बैठकको काम कार्य राम्रो भए प्रधान गराउन चाहन्छ। गण्डकी प्रदेशको स्थानीय तह सभा सञ्चालन कार्यक्रम 2075 दफा 3 बनाउनु मालिका गाउँपालिका गाउँ सभाको जेल अधिवेशनको पहिलो बैठक प्रारम्भ भएर जाने गराउँछ। साथै सबै सदस्यहरूलाई हार्दिक स्वागत गर्दछ। सभाका सदस्यहरू आजको बैठकको देखाएको कार्यसूचीभित्र गरी सभा सञ्चालन हुने व्यवहार जानकारी गराउँछु। अध्यक्षले सभाको 13 अधिवेशनका आराम पत्र पढेर सुनाउने। सभाका सदस्य श्री तन्त्र प्रसाद गुरुङ, श्री मन्त्री प्रसाद गुरुङ, श्री उदय कुमार गुरुङ कतिलाई 13 अधिवेशनको पहिलो बैठकको सभाको सुनाउन मन्तव्य राख्ने। आर्थिक वर्ष 2081/82 नीति तथा कार्यक्रम प्रस्तुत छलफल गर्ने मार्फदेश तिनमा आर्थिक विधेयक 2080 प्रस्तुत छलफल गर्ने मार्फदेश पाँचमा चाहिँ आर्थिक विधेयक 2080 प्रस्तुत छलफल गर्ने मार्फदेश छमा चाहिँ न्यायिक सामग्रीले उचित कार्य किनारा गर्दा बनाउनुपर्ने कार्यविधि सम्बन्धमा व्यवस्था गर्नु पर्नेको विधेयक 2080 प्रस्तुत छलफल गर्ने मार्फदेश साथमा चाहिँ मालिका गाउँपालिकाको सहकारी एम 2080 प्रस्तुत छलफल पनि मार्फदेश। सभाका सदस्यहरू अब उत्पन्न प्राप्तिको लागि जीवन उत्सव गर्ने ज्ञान अज्ञात शरीरहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न एक युनिट मौन धारण गर। धन्यवाद। पहिलो बैठक आह्वान गर्नुभएको पत्र प्राप्त हुन आएको र सोको व्यवहार म पढेर सुनाउँछु। मिटिङ 2080/2/30 गते सो गाउँसभाका सदस्यजीहरू सबै मालिका गाउँपालिका कार्यालय दबङ नाइति विषय विशेष सम्बन्धमा प्रस्तुत विषयमा यस मालिका गाउँपालिकाको गाउँसभाको 13 अधिवेशनको पहिलो बैठक निम्न प्रस्तावमाथि छलफल गर्न तर्सुको रुटी समय र स्थानमा बस्ने भएकोले खुसी लागि आजसम्म सम्बन्ध छ। विभिन्न प्रस्तावित विषयहरू नीति तथा कार्यक्रम प्रस्तुत सफल हुने प्रदेश आर्थिक वर्ष आर्थिक विनियोजन 2080 प्रस्तुत हुने प्रदेश आर्थिक विनियोजन 2080 प्रस्तुत हुने प्रदेश तपस्या 2080 तिनहरू यस गरिमन्वय सभामा मालिका गाउँपालिकाको आर्थिक वर्ष 2080/81 वार्षिक नीति तथा कार्यक्रम पेस गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। वार्षिक नीति तथा कार्यक्रम तर्जुमाका क्रममा गाउँपालिकालाई विभिन्न सुझाव दिनु भने सम्पूर्ण अब आमा बाबु तथा दाजुभाइ दिदीबहिनीहरूको श्रद्धाञ्जली अर्पण गर्दछु। छु सुन्दर समृद्ध र समृद्ध गाउँपालिका निर्माण गर्ने हाम्रो सङ्कल्प सम्पर्क समस्त मालिका गाउँपालिकावासीको समृद्धिको चाहना र हामीले निर्वाचनको क्रममा हाम्रा मतदाताहरूप्रति अभिव्यक्त हासिल गर्न सार्वजनिक निजी क्षेत्र र समुदायको साझेदारी विकास गरिने छ। विद्यमान राजनीतिक परिवेश राजनीतिक आर्थिक सामाजिक प्रशासनिक अनि विश्वव्यापी रूपमा फैलिएको कोभिड महामारीबाट फैलिएरमाथि उठ्न लागेको अर्थतन्त्र चुनौ युक्रेन युद्ध र रसोबाट विश्व आपूर्ति श्रृङ्खलामा आएको सङ्कोचनले नेपाललाई समेत प्रभाव पारेको छ। यस बाटो र सङ्घीय सरकारको राजस्व परिचालनमा प्रभाव पर्नकै स्थानीय तहले बनाउनुपर्ने वित्तीय हस्तान्तरणमा नकारात्मक असर पुगेको छ। नेपालको जनसङ्ख्यिक लाग्नेले अल्प विकसित मुलुकबाट विकसित मुलुकको श्रेणीमा पुनरै लाग्दा हरेक दिन 2-3 हजार युवाहरू रोजगारीको खोजीमा नेपाल खाद्य विदेशमा पर्ने अवस्थाले हामी सबैलाई गम्भीर बनाएको छ। आन्तरिक र बाह्य कसैको कारण नेपालका गाउँ घर सुनसान बस्तीका रूपमा रूपन्तरण हुनु पुगेका छन्। उचाइ खेती बाँझो हुन पुगेका छन्। यससँगमा युवालाई देशभित्रै रोजगारीको अवसर सिर्जन गर्ने गाउँघरको बसाइलाई आकर्षण बनाउने चुनौती हामी सबैको माझ साझा मुद्दा हुन पुगेको छ। यस विशिष्ट परिस्थितिमा हामीले हाम्रो अर्थतन्त्रलाई पुनरुत्पादनशील क्रियाकलाप मार्फत अगाडि बढाउँदै तीव्र र
विद्यालय बालबालिका र विभिन्न विद्यालय छोटे बालबालिकालाई विद्यालयमा विद्यालय शिक्षा पुर्याउन प्रोत्साहनका लागि विशेष प्याकेज सञ्चालन गरिन्छ। विद्यालयहरूको भौतिक पूर्वाधार स्वास्थ्य तथा सरसफाइ सुविधा र आधारभूत खानेपानी सुविधा जस्ता गर्दै शिक्षकहरू व्यवसाय क्षमताका लागि स्थानभरि गाउँपालिकाको शैक्षिक विकासमा उनीहरूको अनुभवलाई उपयोग गरिनेछ। संस्थागत विद्यालयहरूमा कार्य शिक्षालाई श्रम इन तोकेको बमोजिम न्यूनतम पारिश्रमिक लगाउने ग्राम नीति कार्यान्वयन गरिनेछ। सामुदायिक विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपात विषयगत दरबन्दी एवं शिक्षकहरू सर्वहारालाई व्यवस्थापन गरिन्छ। उत्कृष्ट कृषि प्राविधिक शैक्षिक गन्तव्य हाम्रो गाउँपालिका पहिचान भन्ने आदर्श लक्ष्य प्राप्तिलाई शिक्षाले थप गुणस्तरीय सरसुलभ तुल्याउन सहकार्य र साझेदारी गरिनेछ। विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण गर्दा बाल मैत्री तथा अङ्ग मैत्री संरचनालाई संरचना निर्माण गरिनेछ। 11 शिक्षक तथा विद्यालय कर्मचारीको तलासी मासिक रूपमा सोझै सम्बन्धित विद्यालयको खातामा जान्ने जम्मा भन्ने प्रणाली लागू गरिनेछ। शैक्षिक प्रणालीमै रूपान्तरण ल्याउन पाठ्यक्रम विकास पठन पाठनको व्यवस्थापन अतिरिक्त क्रियाकलाप व्यवस्थापन शैक्षिक पात्र व्यवस्थापन अत्यावधिक स्रोत व्यवस्थापन विद्यालय अभिभावक बिचको चाहिँ सञ्चार व्यवस्थापन अनलाइन शिक्षण तथा सिकाइ दस्तावेजीकरण लगायत क्षेत्रमा सूचना प्रविधिको प्रभावकारी उपयोग गरी सबै सामुदायिक विद्यालय तथा संस्थागत विद्यालयमा शैक्षिक व्यवस्थाको सुचारु प्रणाली पिएमआइएस लागू गर्ने नीति अवलम्बन गरिन्छ। सबै सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्न आवश्यक संस्थागत क्षमता विकासको लागि शैक्षिक भ्रमण तालिम तहहरूको त्रैमासिक समीक्षा हरेक विद्यालय लगायत प्रबन्ध गरिन्छ। आधारभूत सुविधा नभएका बाल विकास केन्द्रको स्ट्रक्चरिङ आवश्यक बाल विकास सहजकर्ता तालिम भौतिक पूर्वाधार सुधार व्यवस्थापन तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ। 15 विद्यालयको मागको आधारमा एक विद्यालय एक बगैँचाको कार्यक्रम सञ्चालन गरिनेछ। विगतका वर्षहरूमा सञ्चालित अन्तर्विद्यालय प्रतिस्पर्धा कार्यक्रम साथै शिक्षकहरूको प्रतिस्पर्धा कार्यक्रमलाई समेत सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र नमुना आवासीय विद्यालय व्यवस्थापन गर्न आवश्यक तयार गरिन्छ। सामुदायिक तथा संस्थागत विद्यालयको नियमित अनुगमन निरीक्षण नियमन गरी शिक्षा तथा उपयुक्त पूर्वाधार निर्माण गर्न लगाइनेछ। गरिब तथा विपन्न विद्यार्थीको लागि गुड नेबर इन्टरनेसनल जिएनआईसँग सहकार्य गरी शैक्षिक सामग्री उपलब्ध गराइनेछ। किशोरी अवस्थाका छात्रहरूको लागि आवश्यक पर्ने सेनेटरी प्याड वितरण कार्यालय थप व्यवस्थित गुणस्तरीय गरिनेछ। गाउँपालिकाभित्रको भाषा संस्कृति भूगोल राजनीतिको बारेमा अध्ययन अनुसन्धानको बारेमा शोध पत्र तयार गर्ने एमएएमपी पिएचडीको शोधार्थीलाई चाहिँ प्रोत्साहन गरिनेछ। संस्कृति सम्बन्धी नीति कार्यक्रम एकमा गाउँपालिकालाई खुल्ला हो सांस्कृतिक र मगर सङ्ग्रहालयको रूपमा चाहिँ विकास गर्न पूर्वाधार निर्माण गर्दा हो सांस्कृतिक पहिचान र मौलिकता झल्किने वस्तुकला मूर्तिकला चित्रकला जस्ता सिम्बलहरूलाई निर्माण गरिनेछ। दुईमा गाउँपालिकाभित्र बोलिने विभिन्न जात जातिका मातृभाषाहरू संरक्षण गर्दै त्यस्ता भाषाको लिपि र व्याकरण लेखन तथा प्रकाशन नीति लिइनेछ। गाउँपालिकाभित्र आयोजना हुने महोत्सवहरूमा विविध जाति वेशभूषा कला साहित्य सङ्गीत लगायतका झाँकीहरूसहित प्रदर्शन गर्ने नीति लिइनेछ। गाउँमा युवा तथा खेलकुद सम्बन्धी नीति तथा कार्यक्रम खेलकुदको विकास गर्न विभिन्न खेलहरूका लागि खेलकुद मैदान लगायत खेल पूर्वाधारहरू निर्माण तथा मर्मत सम्मान गरिनेछ। वैदेशिक रोजगार थालेका युवाहरूलाई युवाले आरम्भ गरेका ज्ञान सिप उपयोग गर्दै स्वरोजगार उद्यमशीलताका विकासका लागि गाउँपालिकाको स्थानीय आर्थिक विकास योजना अन्तर्गत समावेश भएका नवकरणशील लगायत प्रोत्साहनमुखी कार्यक्रम एवं कार्यक्रमसँग आवत गरिनेछ। युवा उद्यमशीलताका विकासका कार्यक्रम मार्फत युवालाई विदेश होइन देशदेश भन्ने भावना जागिर तुलाउन स्वरोजगार उन्मुख गराइनेछ। युवा रोजगारी न्यूनीकरणका लागि सरकारी गैर सरकारी सहकारी तथा निजी क्षेत्रको समन्वय र सहकार्यमा चिप तथा उद्यमशील क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। 53 गरिब सुकुम्बासी परिवारका युवाहरूलाई इलेक्ट्रोनिक्स सामग्री मर्मत प्लम्बिङ तथा सिम ब्युटी पार्लर होटल म्यानेजमेन्ट व्यावसायिक पशुपालन तथा तरकारी खेती जस्ता तालिमहरू प्रदान गरी गरिबी न्यूनीकरण तथा जीवनवर्जनमा सहजीकरण गरिनेछ। गाउँपालिकाको गौरवको रूपमा रहेका खेलकुद प्रतियोगिता आयोजना गर्न सहकार्य र साझेदारी गरिनेछ। युवा स्वरोजगार उद्यमशीलता तथा कृषिमा युवालाई आकर्षित गर्नको लागि सौलित पर्जाको पहुँच वृद्धि गरिनेछ।
lagu perasaan terbiasa ini lainnya hingga agar sampai kali hingga ini tercetak menjadi Indonesia. Ini adalah kelakuan masyarakat dalam memilih kalau kelakuan karya kerja negara ini. Persamaan ini senasi dalam kondisi sama di karya kerja. Wanita lagi begitu antara lagi lagi samantara samajik samaisi dan saman ini kita karya kerja negara ini dari insan. Wanita balbali ke alpasanke, umin haji beri hari besi dan jati dan samajik besi kerana mereka baru lagi paransi karya utansi karya kerja negara. Sementara ini berinsa, sahaja kepada si semua wanita atau balbal yang karya mulai bisnis pasien kesehatan kami berinsa. Sejarah, kala lirik dalik atau silki samudaya ini, apa jiwa nila kurma, apa nanya ke pramaga silki salai, biasa itu tempat mereka sekarang puji lagani, stoik berinsa. Dikas kaya karya kerja, tur dikas masalah perwakilan masalah ini berinsa, sah sahun perjalanan berinsa. Justru negara ini percaya pada orang istri baru keluarga berani, biasa mila berinsa. Hingsa mukta gampalika hamro pahichan abhiyanma sanchalan gari sabai prakarka hingsa viruddha shunya sahinchana shunya sahanshilataka niti liyane chha parivarik hingsa dwara pidit sangrakshanka karyakram sanchalan garinchha mahila udyamshilataka vikasaka lagi mahila dwara prabhavit byabasaya nishchit pratishat kar chhutko byabastha garinchha prabhavit mahilaka lagi aama suraksha karyakram navajat shishuka lagi poshan karyakram sanchalan garinchha gampalika tatha bada stri bal kalap sanchalanlai संजालाई प्रकायमा परिचालन गरिन्छ हरेक वडामा एउटा बाल उद्यान निर्माण अभियान सञ्चालन गरिन्छ गाउँपालिकाका बालमैत्री घोषणा हुनु बाँकी सबै वडालाई आर्थिक वर्ष 2080 81 भित्र बालमैत्री घोषणा गर्ने गरी कार्यहरू सम्पन्न गरिन्छ स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रम नागरिकको पहुँच सुनिश्चित हुने गरी गाउँपालिका क्षेत्रभित्र चिकित्सीय प्रयोगशाला सेवा उपलब्ध र अनुसन्धान कार्यहरू सञ्चालन गर्न अस्पताल प्राथमिक स्वास्थ्य केन्द्र स्थापना तथा यसको मूलको रोकथाम निदान र पुनर्स्थापना सेवालाई सहज र नियमित बनाइने छ नागरिकलाई मुटु मृगौला मुटु साथ मधुमेह जस्ता रोग निशुल्क जाँच र उपचारको प्रबन्ध मिलाइने छ सामुदायिक विद्यालयमा विद्यार्थीहरूको नियमित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइने छ बर्थिङ सेन्टर र स्वास्थ्य क्लिनिकहरूको सेवालाई स्थापित गर्ने क्रममा प्रयोगशाला सहितको सेवालाई चाहिँ उपलब्ध गराउने कार्यक्रम सञ्चालन हुन्छ अर्गानिक खेती विस्तार तथा विस्तार र तरकारी तथा खाद्यान्नमा विषादीको उचित व्यवस्थापन गर्न विशेष व्यवस्था गरिन्छ गाउँपालिका क्षेत्रभित्र हुने परम्परागत औषधिजन्य वनस्पतिको संरक्षण खेती परिवर्तन र प्रशोधनका कार्यहरू सञ्चालन गरिनेछ स्वास्थ्य महिला स्वयंसेवी सेवाको विस्तारका लागि सार्वजनिक संस्था निजी क्षेत्र र सरकारी संस्थाहरूसँग सहकारीको नीतिलाई निरन्तर दिइनेछ स्वास्थ्य क्लिनिकहरूको प्रदान गर्ने आधारभूत सेवाको शुल्कलाई चाहिँ नियमन गरिन्छ अति गरिब तथा पिछडी पछाडि परेका जनसमुदायहरू र गाउँ र अपाङ्गतालाई नि शुल्क स्वास्थ्य बिमाको कार्यक्रम गरिनेछ आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रमहरू स्थानीय आर्थिक विकासलाई योजनाबद्ध रूपमा कार्यान्वयन ल्याउने ल्याइने छ त्यस अन्तर्गत स्थानीय परिस्थिति वस्तु वा सेवाको सेवायतमूलक पहिचान गरी ती वस्तु वा सेवाहरूको समग्र मूल्य श्रृङ्खला उत्पादनदेखि बजारीकरणसम्मको गाउँपालिकाको निजी क्षेत्र र सहकारी समुदाय समेतको सहकारी स्थानीय आर्थिक विकास योजना अन्तर्गत कार्यक्रमहरू सञ्चालन गरिनेछ उल्लेखित बमोजिम स्थानीय आर्थिक विकासका सम्भावनाहरूको पहिचान व्यावसायिक परिचालनका लागि गाउँपालिका विशेष पहल गर्नेछ त्यसका लागि स्थानीय तहमा व्यावसायिक वातावरणको विकास गर्न गाउँपालिका निजी क्षेत्र सार्वजनिक क्षेत्र र सहकारी समुदाय समेतको सहभागितामा रहने गरी एक स्थानीय आर्थिक विकास समाज मञ्च गठन गर्नेछ नवप्रवर्धन र उद्यमशीलता प्रवर्धन गर्न स्टार्टअप इकोनोमिक्सको इकोसिस्टमको विकास गर्न उद्यम पाठशाला गरिनेछ यस अन्तर्गत स्थानीय आर्थिक विकास पूर्वाधार निर्माण आर्थिक सशक्तिकरण र वित्तीय साक्षरता सहितको सिप विकास उद्यमशीलता विकास तथा नव उद्यमशीलता प्रवर्धन प्रतिष्ठित वस्तुको उत्पादन तथा बजारीकरण समेटिन्छ उद्योग तथा पर्यटन सम्बन्धी नीति वाणी सङ्घको साझा नीति लिइन्छ औद्योगिक प्रदर्शनीको स्थलको समावेश अध्ययन गरी निर्माण कार्यवाही बनाइन्छ व्यवसाय उद्योग व्यवसाय तथा नवीकरण स्थानान्तरण तथा नामसारी जस्ता प्रशासनिक प्रक्रियालाई सूचना प्रविधिको प्रयोग गरी सरलीकरण र प्रभावकारी बनाइन्छ लगानी मैत्री नीति तथा भौगोलिक औद्योगिक आधार सुदृढीकरण गर्दै उद्योग तथा पर्यटनको विकासको नीति लिइनेछ वैदेशिक रोजगार प्राप्त रेमिटेन्सको व्यवसायिक तथा उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने
बाटा निर्माण गर्ने पहल गरिन्छ सम्पूर्ण विदेशी कच्चा पदार्थ सम्पूर्ण स्वदेशी कच्चा पदार्थ प्रयोग गरी उत्पादन गर्ने साना तथा मध्यम उद्योगहरू उत्पादन स्थलसम्म सडक पूर्वाधार विद्युतीकरणको पहुँच प्रदान दिइनेछ पर्यटन मार्फत आर्थिक समृद्धि हासिल गर्न गाउँपालिका पर्यटन परियोजना चालना गरी सोही आधारमा पर्यटन पूर्वाधार विस्तार र पर्यटन विकासका कार्यक्रम सञ्चालन गरिनेछ गाउँपालिका क्षेत्रभित्रका पर्यटकीय स्थलहरू जोड्न पर्यटकीय सडक सञ्जाल निर्माण कार्य प्रारम्भ गरिनेछ विभिन्न जात जाति परम्परा पर्व संस्कार र संस्कृतिको प्रवर्धन गरिनेछ स्थानीय रक्सीलाई ब्रान्डिङ गर्न समय अध्ययन र अनुसन्धान गरी कार्य प्रारम्भ गरिनेछ विभिन्न जात जातिको ऐतिहासिक सांस्कृतिक धार्मिक पहिचान अवगत गराउन पर्यटकहरूलाई होमस्टे सहितको स्थानीय अर्ग्यानिक तरकारी तथा अन्य खाद्य उत्पादन पाहुनाको रूपमा राख्न घर छनौट गरिनेछ मुख्य स्थान चोक गाउँपालिकाको प्रवेशद्वारहरूमा पर्यटकीय क्षेत्रको परिचय सहित पर्यटक आकर्षण गर्न डिजिटल स्क्रिय अथवा बिलबोर्ड गाउँपालिका क्षेत्रभित्र पर्यटक स्थलको प्रचार प्रसारको लागि डकुमेन्ट्री प्रसारण ब्रोसरहरूको वितरण गरिनेछ कृषि तथा पशुपालन सम्बन्धी नीति तथा कार्यक्रम किसान चौतारी खेतो टोटो खेतबारी भन्ने नाराका साथ जग्गा बाँझो जग्गामा खेती गर्ने किसानलाई प्रोत्साहन गरिनेछ खाउ आफ्नै बारीको नखाउ सीमा पारेको भन्ने नाराका साथ उच्च मूल्यका फलफुल तरकारी तथा अन्न बालीको पक्के क्षेत्रको पहिचान गरी सघन कृषि क्षेत्र निर्माण गरी ती स्थानहरूमा व्यावसायिक कृषि कार्यक्रम सञ्चालन गरिन्छ कृषिको उपजका आयात प्रतिष्ठान गरी प्रतिष्ठान नीति लिई कृषि तथा पशुपालन आधुनिक परिणाम आधारित ल्याउँदै व्यवसायीकरण गरिनेछ मासु पसल तथा पसलहरूको पूर्वाधार स्थिति गरी स्वास्थ्य मापदण्ड आधारित तुल्याइनेछ वितरणमुखी कार्यक्रमबाट बाट प्रस्थान गर्दै आएका कृषिका कार्यक्रमहरू सबै भिन्न भिन्न प्रकृतिका आयोजनामा हुनेछन् योजना परियोजना मिसन कार्यक्रम प्रवरण वितरण र क्षमता विकास सबै प्रकृतिका कार्यक्रमहरू सञ्चालनका लक्ष्य उद्देश्य तरिका पनि फरक फरक हुने हुँदा पहिलो त्रामासिकमा कार्यविधिहरू निर्माण गरिन्छ र कार्यान्वयन गरिन्छ साथै अनुदानमा वितरणको लागि वैज्ञानिक वस्तुपरक मापदण्ड सहितको कार्यविधि तयार गरी लागू गरिनेछ हराभरा गाउँ मालिकाको आधार स्थित सिँचाइको प्रभाव भन्ने अभिप्रायका साथ सामुदायिक उपभोग्य सङ्कलन वाटर रिजर्भर वितरण र डिस्ट्रिब्युसन नेटवर्कका संरचनाहरू योजनामूलक ढङ्गले निर्माण गर्नेछ माग र सम्भाव्यताका आधारमा कृषिजन्य उत्पादन तथा पशुपालन पक्ष क्षेत्र निर्माण पश्चात स्रोत साधन तथा उन्नत प्रगतिलाई एकीकृत गरी परियोजना ढङ्गले परिचालन गरिन्छ चक्लाबन्दी गरी सामूहिक र व्यावसायिक कृषि उत्पादन गर्ने क्षेत्रहरूलाई समझौला प्रकृतिको पुनर्जन चिसन कोठाहरू निर्माण कार्यलाई पाइलट प्रोजेक्टको रूपमा चाहिँ सञ्चालन युवाको ऊर्जा मालिकाको औजार भन्ने मिसन कार्यक्रम अन्तर्गत बाँझो जग्गा सदुपयोग गरी पालिकाको जमाधार खण्डको लागि आवश्यक मिसनी औजार वस्तमा हारी सेन्ट्रल स्थापना गरी उत्पादन खोजी गरिरहेका वा उत्पादन क्षेत्र विस्तार गर्न चाहने युवालाई विशेष सहुलियतमा मिसिनरी उपकरण उपलब्ध गराइनेछ उचित तालिम र सहजीकरणका साथ कम आयतन भएका मूल्य हाई भोल्युम लो भ्यालुका बाली वस्तुको उत्पादन तथा बजार प्रबन्धका विशेष ध्यान दिँदै लगिनेछ तिनवटा प्राङ्गणिक मल मौरी र माटोलाई प्रबन्धन गरिनेछ युवा खाजामा रैथानी बाली 3 विद्यार्थी 1 करेसादारी अभियान अन्तर्गत सामुदायिक विद्यालयमा हिँड्दै आएको दिवा खाजामा रैठानी बालिका परिकार समावेश गर्न पहल प्रणाली गरिन्छ जसका लागि विद्यार्थी सानो समूह बनाइ हेर्छ र त्यो प्रयोग गर्ने हिसाबले विद्यालय नजिक उपयुक्त आकारको करेसादारी गाउँकोमा विद्यमान कृषिका समस्या हल गर्न स्थानीय युवा रैठानी ज्ञानको हस्तान्तरण र आधुनिक कृषि कौशलको हस्तान्तरण गर्न तथा ती जोसिला युवाहरूको मनोबल गराउन आधुनिक टुकी हालिने गरिनेछ जसको नाममा जोसिला 25 हुनेछ यस पद्धति व्यवस्थित गर्न आवश्यक नीतिगत तथा संस्था गरिन्छ निजको फलाउ सुनिश्चित सखरित भन्ने अभियान अन्तर्गत भागो तुसा निरो तिम्रो सिस्नो कोडो वा फापर लगायत उत्पादनलाई प्रोत्साहन गर्न उचित ब्रान्डिङका साथ बाइक ग्यारेन्टीको व्यवस्था गरिनेछ दुग्ध उत्पादनमा पालिकालाई आत्मनिर्भर एवं व्यावसायिक बनाउन गाई भैँसीको नस्ल सुधार
एवं उपाधि भेटेका लागि कृषि र ग्राम कार्यालय कार्यक्रमलाई निशंक रूपमा सञ्चालन गरिन्छ। पालिकामा भित्रिने कृषि पशु पक्षी मत्स्य लगायत अन्य खाद्य सामग्रीको जाँचबुझ गरी अभिलेख राख्ने व्यवस्था र यस विषयमा तथ्याङ्क सङ्कलन र अध्यावधिक गर्न अध्यावधिक कार्य गरिन्छ। गाजा खेतीको बारेमा अध्ययन अनुसन्धान गरिन्छ। सहकारी संस्थाको संस्थाहरू संस्थागत सुशासन पालन गर्दै निश्चित प्रकारको हित संरक्षणका लागि अनुगमनलाई प्रभावकारी तुलाइनेछ। उत्पादनमूलक सहकारीहरूको स्थापना गरी युग पुँजी लगानीको रूपमा उपयोग सहयोग उपलब्ध गराइने र वार्षिक उत्पादनको अनुदान निम्ति लिइनेछ। गाउँपालिकाभित्र स्थापना हुने कृषि समूह निजी फर्म र सहकारीहरूको दर्ता तथा कार्यक्षेत्र अनुमति जस्ता नियम विषयहरूको व्यवस्थित ढङ्गले अगाडि बढाइनेछ। सहकारीको माध्यमबाट उत्पादनशील क्रियाकलाप संलग्न नागरिकहरूको पुँजी सङ्कलन तथा परिचालन गरी साना तथा स्वरोजगारका अवसर सिर्जना गरी गरिब न्यूनीकरण गर्ने योजनालाई निरन्तर दिइन्छ। कृषि लगायत विषयगत सहकारीलाई स्वक्षेत्रको केन्द्रित भई लगानी गर्ने नीतिलाई प्रशस्त रूपमा कार्यान्वयन गरिनेछ। सूचना तथा सञ्चार सम्बन्धी नीति तथा कार्यक्रमहरू पत्रकार महासङ्घको सहकारी स्थानीय सञ्चार क्रियाहरूको सुदृढीकरण गर्दै सञ्चार संस्था र गाउँपालिका सहकारी जनहित कार्य सूचनाहरू सम्प्रेषण गर्ने गाउँपालिकाको निर्णय तथा सूचनाहरू सञ्चार माध्यमको पहुँच बढाइ खुल्ला सरकारको नीति लिइनेछ। स्थानीय टिभी च्यानल वा नेपाल टेलिभिजनको सहकारीमा सञ्चालित हाम्रो गाउँपालिका टेलिभिजन कार्यक्रम प्रसारण सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्र भित्रबाट प्रकाशित हुने स्थानीय तथा राष्ट्रिय पत्र पत्रिकालाई अनलाइन पत्रिकालाई व्यवसाय बढाउनुको कार्यक्रम हुन्छ। विज्ञापन तथा सूचना स्थानीय सञ्चार संस्थालाई प्राथमिकता दिइनेछ। नागरिकहरूको सूचनाको हकको सबै गाउँपालिकालाई सूचना मात्रै बनाइनेछ। न्याय कानुन तथा मानव अधिकार पर्यावरण सम्बन्धी नीति तथा कार्यक्रम न्यायिक समितिको अधिकार क्षेत्रको क्षेत्रभित्रका विवादहरूको शीघ्र निरूपण गरी प्रभावकारी न्याय सम्पादन गर्न आवश्यक नीति तथा कानुनहरूको प्रबन्धन जानिन्छ। न्यायिक समितिका पदाधिकारी तथा कर्मचारीको विषयगत ज्ञान र क्षमता विकासको लागि कार्यक्रम कार्यान्वयन गरिन्छ। प्रभावत हालसम्म निर्माण भएका ऐन कानुनलाई सङ्ग्रहित गरी स्थानीय कानुन सङ्ग्रह प्रकाशन गरिनेछ। मानव अधिकार समान संरक्षण सम्वर्धन प्रवर्धनको लागि आवश्यक नीति तथा कानुन तर्जमा गरी प्रबन्ध कार्यहरू सञ्चालन गरिन्छ। सार्वजनिक सेवा सुशासन तथा क्षमता विकासको नीति तथा कार्यक्रम गाउँपालिका रहेका स्रोत साधन सेवा केन्द्र लगायत सम्पूर्ण नागरिकको पेसा व्यवसाय सामाजिक आर्थिक अवस्था रोजगारीको अवस्था सहित विवरणहरू समावेश गरी विद्युतीय स्थानीय तह पासवर्ड डिजिटल एलजी प्रोफाइल तयार गरिन्छ। गाउँपालिकाभित्रका नागरिकहरूको गुनासो तथा सेवा सुन्ने र सोको समर्थन अनलाइन प्रणालीकै माध्यमबाट समर्थन गर्ने गरी नागरिक गुनासो प्रणाली सिटिजन ग्रिभियन्स रेस्पोन्स एपिपी तयार गरी लागू गरिनेछ। आर्थिक तथा सामाजिक आर्थिक तथा प्रशासनिक अनुशासन कायम गर्ने सम्बन्धमा बाँकी बकेउटा एसकी बेरोजु लगायत विवरण अध्ययन गरी कडाइका साथ असुल पोर एवं प्रसिद्ध गर्ने कार्यलाई अगाडि बढाइनेछ। प्रत्येक महिनाको आय व्ययको मस्कबारे गाउँपालिका तथा वडा कार्यालयपाती वेबसाइटमा प्रकाशित गरिनेछ। गाउँपालिकाको कार्यालयको मानव संसाधनमा पर्याप्त नभएको क्षेत्रमा सम्बन्धित विषय गतिविधिहरूलाई सहजकर्ता विशेषज्ञ रूपमा प्रयोग गर्ने लिइनेछ। जनप्रतिनिधि र कर्मचारीको सिट तथा सेवाधिकारी तालिम व्यवस्था अध्ययन अवलोकन भ्रमण कार्यक्रम परिणाममुखी बनाइन्छ। गाउँपालिकाबाट प्रभाव हुने सेवा सम्पूर्ण सेवा र विकास निर्माणका हुन सक्ने भ्रष्टाचार पारदर्शिता तथा भिन्न सुस्तीहरू सुन्ने सहनशीलताको नीति तयार गरिनेछ। सो कार्यलाई चाहिँ प्रभावकारी बनाउन प्रत्येक वडा कार्यालयहरू र सार्वजनिक स्थानहरूमा गाउँपालिकाको प्रतिज्ञा राखिन्छ। गाउँपालिकाबाट प्रभाव हुने योजना लेखा नक्सा राजस्व लगायत सबै योजना सेवाहरू सफ्टवेयर निर्माण गरी कागज पिन बनाउने कुरालाई जोड दिइनेछ। गाउँपालिका काम कारवाहीलाई व्यवस्थित पारदर्शी तथा सम्पूर्ण नागरिक सक्षम पुर्याउन समक्ष पुर्याउन हाम्रो गाउँपालिका नामक मोबाइल एप्स पनि पत्रहरू सूचनाहरू गाउँपालिकाको पक्षलाई जानकारी गर्ने सबै कतै यो फ्रिवाइफी जन बनाउन नीतिलाई चाहिँ नियन्त्रण दिइनेछ। प्रशासन संयन्त्रको प्रेरणाको प्रावधानका लागि सङ्घ र प्रदेशको सरकारले उपलब्ध गराउने सेवा सुविधाको परिपूरकका रूपमा
खाजा भत्ता पर्यटन भवन काल जस्ता अन्य सुविधा प्रदान गर्ने नीति लिइन्छ। गाउँपालिकाको सुरक्षालाई चुस्त एवं प्रभावकारी बनाउनु, वडाको विभिन्न ठाउँमा पर्यटक स्थल र सुरक्षा संरक्षण क्षेत्रहरूमा सिसिटिभी प्रदान गर्ने कुरा प्रदान गरिनेछ। सडक फुटपाथ हुने अव्यवस्थित पार्किङ विमान सामग्री भण्डार फुटपाथ पसलको अनानुचित प्रयोगलाई निषेध गर्दै उचित व्यवस्थापन र निजी क्षेत्रको सहकारी उक्त पार्किङ स्थलहरूको प्रचलन गरिनेछ। आधारभूत वस्तु तथा सेवाको आपूर्ति सहज आपूर्ति र गुणस्तर कायम गरी नियमित रूपमा बजार अनुगमन गर्ने र त्यस्तो अनुगमनको उपभोक्ताहरू समेत सम्मान गराइनेछ। गाउँपालिकाभित्रको सार्वजनिक सरकारी जग्गाहरूको मिल ढङ्गले खोज तथा अध्ययन गरी अभियोग राखी त्यस्ता जग्गाहरूको संरक्षण गरिन्छ। त्यस कार्यको लागि एकजना अमिनको दरबन्दी सृजना गरिन्छ। गाउँपालिकाभित्र रहेका असङ्गठित क्षेत्रमा मजदुरहरूको तथ्याङ्क सङ्कलन र अभिलेख व्यवस्थापन गरी निजहरूको रोजगार तथा सेवा सुरक्षा र निजहरूको हितवर्धन कार्यक्रममा सञ्चालन गरिन्छ। विभिन्न विपन्न तथा विपन्न र न्यून आयोगका घर परिवार पहिचान गरी परिचयपत्र उपलब्ध गरी लक्षित कार्यक्रम सञ्चालन गरिन्छ। सार्वजनिक खर्चलाई चाहिँ वैज्ञानिक अनुमान योग्य र नतिजामुखी तुल्याउने अध्ययनकालीन खर्च संरचना एमटिइएफ पद्धति प्रयोग ल्याइनेछ। सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय तहसँग आपसी सहकार्य समन्वयको लागि विभिन्न अन्तर समन्वय तथा सहकारी नीति गर्यो। वन वातावरण जलवायु परिवर्तन तथा विपद व्यवस्थापनको नीति तथा कार्यक्रम खानेपानी तथा साफसफाइ मालिका गाउँपालिकाको वन तथा सिमानाको राजनीतिक रेखाङ्कन र नक्साङ्कन गरिनेछ। खानेपानीको जटिलको समस्यालाई तत्कालीन अल्पकालीन दीर्घकालीन समाधानको लागि सम्भावित स्रोतको खोजी तथा योजना तयार गरी खानेपानीको उत्पादन वितरणलाई व्यवस्था मिलाइन्छ। विभिन्न खोला नदी तथा अन्य स्रोतबाट खानेपानी आपूर्ति व्यवस्थाको लागि प्राविधिक समन्वय गरी सङ्घ प्रदेश सरकारको सहकार्य अघिबाट बढाइनेछ। सडक किराना र सार्वजनिक स्थानहरूलाई हरियाली सुन्दर र सफा राख्ने कार्य गरिनेछ। तोल विकास संस्था र सामाजिक सङ्घ संस्थासँग फोहोर सङ्कलन तथा व्यवस्थापन कार्यलाई सहकारी नीति दिइनेछ। अस्पताल जन्मी फोहोरलाई व्यवस्थित तुल्याउन सम्बन्धित निकायलाई पूर्ण रूपमा जिम्मेवार बनाइनेछ। जथाभावी फोहोर फाल्ने र फोहोर गर्ने व्यक्तिलाई जरिवाना तथा अन्य दण्ड सजायको नीति लिइनेछ। प्लास्टिक जन्मी फोहोर नियन्त्रण तथा नियन्त्रण गर्न प्लास्टिक झोलाहरूलाई प्रयोगलाई जाने सहयोग गरिनेछ। गाउँपालिका मुख्य स्थानहरू समुदायको सहकारीमा उपयुक्त जग्गाको खोजी गरी सार्वजनिक शौचालयहरू निर्माण तथा सञ्चालन अगाडि बढाइन्छ। खालि जग्गामा वृक्षारोपण हरियाली प्रबन्धन तथा वनको संरक्षण र विशेष सुधार गरी गाउँ जमिन तथा वातावरणको संरक्षण जीवनका अवसर वृद्धि गरिन्छ। पोखरी संरक्षण पहिरो तथा जल नियन्त्रण विकासका पूर्वाधारको संरक्षण तथा नदी नियन्त्रण गरी जल जमिन तथा जलाधारको संरक्षण तथा उत्पादनमा वृद्धि गरिन्छ। भूसूचना प्रणालीको उपयोग उच्च जोखिमयुक्त क्षेत्रको नक्साङ्कन जोखिमको विश्लेषण तथा जोखिम न्यूनीकरण योजना तयार गरिन्छ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन तथा जलवायु प्रत्याशी योजना प्रयोजना गरी त्यो अनुसार विपद पूर्व तयारी तथा विपद न्यूनीकरण प्रतिकार र पुनस्थापनाको कार्यलाई चाहिँ व्यवस्थित र प्रभावकारी बनाइन्छ। ढुङ्गादेखि बालुवा जस्तो नदीजन्य पदार्थ र अन्य प्राकृतिक स्रोतको नदीकृत एवं अवैज्ञानिक भवनलाई चाहिँ नियन्त्रण गरिन्छ। सार्वजनिक निजी साझेदारीमा निर्माण पूर्वाधार निर्माण गरी फोहोर मेला व्यवस्था मैला प्रशोधन केन्द्रलाई व्यवसाय रूपमा सञ्चालन गर्न नीतिगत रूपमा कानुनी व्यवस्था गरी फोहोर मैला सङ्कलन व्यवस्थापन उपकृति लिइन्छ। भूकम्पी जोखिम न्यूनीकरणको लागि भूकम्प प्रतिरोधी भवन तथा सञ्चालन कार्य निर्माण कार्यलाई चाहिँ प्राथमिकता दिइन्छ। विपदमा अध्यक्ष कार्यक्रम लागि गरी विपद जोखिम व्यवस्थापन कोषमा रकम नियुक्ति गर्दै प्रभावकारी स्रोत प्रचलन गर्नेछ। गाउँपालिकाको विपद जोखिम नक्साङ्कन गरी सोही आधारमा विशिष्ट प्रकृतिका विपद जोखिम प्रतिकारी र पुनरुत्थान कार्यक्रमलाई सञ्चालन गरिनेछ। संवेदनशील जलाधार क्षेत्रका जमिनहरूलाई अतिक्रमण नियन्त्रण गरिन्छ। भौतिक पूर्वाधार विकास सहरी योजना बस्ती विकास तथा आवास पूर्वाधार सम्बन्धी नीति तथा कार्यक्रम आवधिक योजना आवास योजना र बस्ती विकास तर्जमा गरी कार्यान्वयन गरिन्छ। पूर्वाधार निर्माणका आयोजनाहरू सञ्चालन गर्दा लागत लाभ विश्लेषणका आधारमा उच्च नतिजा एवं प्रतिफल दिने क्षमतामूलक विकासका आधारको रूपमा रहने पिछडिएका कम विकसित क्षेत्रलाई मूल प्रयोगमा ल्याउन सहयोग गर्ने आयोजनाको पहिचान गरी योजना बैङ्क तयार गरिन्छ। सो बैङ्कमा समावेश योजनाहरू मात्र बजेट नियोजन गर्ने नीति लिइन्छ। गाउँपालिकाको भूपेट क्षेत्रमा निर्माण गरी
बस्ती विकास योजना सहित भौतिक संरचना भौतिक विकास योजना तयार गरी आवास तथा बस्ती विकास भवन तथा सार्वजनिक निर्माण लगायत पूर्वाधार निर्माण कार्य व्यवस्थित गुणस्तरीय पूर्ण सञ्चालन गरिन्छ। दीर्घकालीन रूपमा मार्ग दर्शनका लागि गाउँपालिकामा अगर परियोजना तर्जुमा कार्यान्वयन ल्याइन्छ। आवासको हकलाई सुनिश्चित गर्न सुरक्षित तथा रोजगारी सम्बन्धी व्यवस्था हुन सक्ने स्थानमा जग्गा प्राप्त गरी सौरित आवास योजना कार्यान्वयन यी क्षेत्रसँग सहायताले समेत गरिनेछ। एकीकृत सहरी बस्ती एकीकृत सहरी तथा बस्ती विकास योजनाद्वारा निर्दिष्ट गरेका पूर्वाधारको निर्माण कार्यालय कार्यका लागि सङ्घीय सरकार प्रदेश सरकार र साझेदारीहरूसँगको सहकार्यमा निरन्तर गरिनेछ। गाउँपालिकाको विकासका रूपान्तरकारी परिवर्तन ल्याउन सक्ने केही ठुला आयोजनाहरू पहिचान गरी गाउँपालिकाको घरका आयोजनाको रूपमा कार्यान्वयन गर्ने तर त्यस्ता आयोजना स्रोत अभाव हुन दिएको छ। विगतदेखिका निर्माणाधीन तथा अरू आयोजनहरू सम्पन्न गर्नु क्रमागत रूपमा बजेट विनियोजन गरिनेछ। घर निर्माणमा जनताको अनुप्रदत खर्च नहोस् र खोजी कमा नहोस् भन्ने उद्देश्यले घर निर्माण गर्नुपर्ने नागरिकलाई चाहिँ घरको आवश्यकता घरको लागत मापदण्डको उपयोग सम्बन्धमा निश्चित परामर्श दिइनेछ। नेपाल राष्ट्रिय भवन संहिता 2060 बस्ती विकास सहरी योजना तथा भवन निर्माण मापदण्ड 2072 राष्ट्रिय भू उपयोग नीति भवन तथा योजना मापदण्ड 2056 लगायत राष्ट्रिय पारिश्रमिक एवं स्थानीय भूमि व्यवस्थापन तथा भवन निर्माण नियमन सम्बन्धी यही मापदण्ड तथा निर्देशिकालाई कडाइको साथ लागू गरी सुरक्षित व्यवस्थित निर्माण कार्यलाई निर्णय दिइन्छ। भवन सम्बन्धी अनुमति प्रक्रियालाई परिणय आदेशलाई सहजीकरण गरिनेछ। गाउँपालिकाभित्र भूपे रूप लागू गर्दै कानुनी नीति लिइनेछ। कायम गरी सदभावनको समस्यालाई समन्वयको साथ गाउँपालिकाको संहिता रहेको भौतिक संरचना अध्याय आवधिक रूपमा मर्मत सम्मार कार्य सम्पन्न गरिनेछ। निर्माणाधीन गाउँपालिकाको बस्ता आगामी आवाज चाहिँ प्रेरणा ल्याइन्छ। गाउँपालिकाको सीमा क्षेत्रमा एकदम गरी गाउँपालिका सिमानामा कलात्मक तथा ऐतिहासिक मौलिकता घटिने गरी कागजद्वारको चाहिँ निर्माण गरिनेछ। विभिन्न कालखण्डमा गाउँपालिका निर्माण भएका पूर्वाधार संरचनाहरू पुँजीगत सम्पत्तिको लागत तयार गरी अध्यावधि मूल्याङ्कन गरी सार्वजनिक सेवा प्रभाव सहकारी उपयोग सम्बन्धी योजना एसेट म्यानेजमेन्ट प्लान तयार गरी कार्यान्वयन गरिनेछ। पूर्वाधार योजनाको निर्माण तथा सञ्चालन निजी क्षेत्रसँगको साझेदारीको लागि विभिन्न योजना तयार गरी कार्यान्वयन गरिनेछ। आवश्यक तथा आन्तरिक स्रोत परिचालन सम्बन्धी उच्चस्तरीय कार्यक्रम आन्तरिक तथा आन्तरिक आय व्यवस्थापन प्राकृतिक वृद्धि सम्बन्धी ऐन तथा नियमित तर्जुमा गरी राजस्व परिचालन थप व्यवस्थितको लागि छ। आन्तरिक आय तथा स्रोतहरूलाई सम्भाव्यता अधीन राजस्व बाफत अन्तर सरकारी वित्तीय हस्तान्तरण तथा वैशिष्ट्यको स्रोत परिचालन को लागि स्थानीय सरकारवाला प्रदेश र प्रदेश सरकार र नेपाल सरकारको निकाय तथा वैशेषज्ञ विकास आयोगसँग सहायता गरिन्छ। करको दरसम्म भएसम्म नियन्त्रण गर्दै करको दायर विस्तार गर्ने ल्याइन्छ। प्रगतिशील कर प्रणाली अवलम्बन गरी नागरिक बिच भएको तालाम गाउँपालिकाको आन्तरिक राजस्व अभिवृद्धिको लागि करका नयाँ सम्भावित क्षेत्र प्रयोजन गर्ने ढुङ्गाकुटी बालुवा जस्ता नदीजन्य पदार्थको ठेक्का व्यवस्थापनमा सङ्घीय वन सम्बन्धी कानुनका कारण उत्पन्न जटिलता विशेष गरी वैकल्पिक पद्धतिको रूपमा गाउँपालिकाहरू खन गरी वृद्धि गर्ने विधि अवलम्बन गरिन्छ। करदातालाई आफूले तिर्ने कर मोटामोटी कर दायित्व र कर तिर्ने समयसीमा जानकारी दिनु निजहरूको सेल नम्बरमा विद्युतीय प्रणाली पारा सन्देश प्रयोग गर्ने नीति तथा करदाताहरूको अभिलेख व्यवस्थापन सुरु गर्दै उत्कृष्ट करदातालाई पुरस्कृत तथा सम्मान गर्ने नीति लिइन्छ। कर प्रशासनका सूचना प्रविधि मन्त्री र कर अथवा मन्त्री मिलाउने लगिन्छ। करदाताहरूको करलाई कर लागतलाई व्यवस्थित आवश्यक प्रकारको मन्त्री गर्न करदातालाई कर सम्बन्धी सूचना प्रवाह गर्न विस्तृत कर प्रणाली लाग्छ। यो आर्थिक वर्ष 2080-81 सम्बन्धमा छलफल गर्नको लागि म सम्बन्धको खोला खोला गर्छु।
Tapi pertama ini sahaja ya. Unsur apa nih malah? Kalau pertama ini sahaja saja, mana malah? Unsur apa? Ini pertama kok pertama ini sahaja saja unsur apa nih? Esko pertama ini sahaja saja mana malah? Bunno, ini awal sini ya, na artik proses belajar asli ekasi itu niti tata karya kram. Tapi sama dia segini, baik itu bersama kami. Kepada saudara saya, abang mau kepada saya sini dah sini ni lagi ni mawar pun lagi. Artik belajar asli, proses drama mana tu niti? Ah, abah. 2080 एकासी को अर्थ संबंधी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर शुल्क संकलन गर्ने छुट दिने तथा आय संकलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम आर्थिक विधेयक 2080 पेश गर्न प्रस्ताव प्रस्तुत गर्दछु। Sebagai agama itu artik, jadi 2080, tapi esko es samandi, tapi kalau itu masa yang belum berlalu. Sepanjang itu sebagaimana masa berakhir lagi, sebelum pertunjukan kami, sebelum ini juga, pertunjukan ini. Pada masa mulai pelajaran langsung, sebelum mau kurang menarik atasnya, sintang ke pusat mulai mau sama itu. Bupatar Malika Kaupalika Wat nomor 1 kutar Bupata. Ya orang lain ide ku gaya dikit ni ane obi bahatan tak kerana cahaya. Ah, mili ya orang kesami ini cahaya ni teri. Yoga usaha bau, rayoga usaha palai, kasih sukses bana umur persa. Ramili birad rupma, gahan rupma, mesinu danggali. Mili pertik puna puna ma, beri cahaya. Kena rusan, bidai garusan. Niti tata karya kerang berisoh, yesma. Bayu dhangal ya amile, thalphal kerena. Ella paskar umpanya abastha cah. Deskaran le, sabai le. Ya upasti sabaka sadasya jiwar le. Sabai bishe ya rumah. Bayu dhangal wada thalphal kerena. Atau batella ya ramu sanga. Nobuji kukura sudera. Ya le bishe upasti maraera. Tu bishe upasti le. हमरो ढंग बाता यहाँ उन्हें उठान कर दिए होने चाहिए नहीं करा बल्कि बुझे कुछ राशा एवं विश्वास पर निलेग कुछ रा योगाओं सभा लाई सफल बनाऊंगा कि निंटी तबाय हमरो आठ मजिम्यारी छो तेज कारण ले अपने जिम्यारी पूरा करने को निंटी बने रा यो गांव पर निकालाई सफल बनाऊंगा कि निंटी बने तबाय या और लेकिन छालपुर में भाग लिए रहा अपुलाई चित्तन अभिजीत कुरारु ये वस्तु मारा है रहा या समाप्त इस गर्ने कुरारु छुट्टी का छंद बने बने तेज़ लेचे करेक्शन कर रहा क्यों विषय में जो राखनु पर से बंदे धंगले या और ले करेक्शन करने अथवा विषय वस्तु उठान करने होने से बंदे कुरा मेले राख भव्य रूप में रा एकदम ये अनुशासित ढंगले सफल रहने से बंद करा सुबह का वाला अभिराते ही एक बड़ा नमन तीन का अध्यक्ष श्री मोटी प्रसाद बड़ा लाइन माँ सुबह का वाला मंत्र पे रखना समय गांव सभा में आपको उपस्थित इस मालिका गांव पालिका का और अक्षी श्री बेग प्रसाद जी रा मालिका गांव पालिका का प्रशासन सर रा इस गांव सभा को हल छात्रे मैं आज विभिन्न थाव गांव र टोल बाट उपस्थित होने वाले का संपूर्ण जनप्रतिनिधि साथियों रा
साथी यस मालिका गाउँपालिका लगायत विभिन्न संस्थामा आबद्ध विभिन्न कर्मचारी साथीहरु र पत्रकार साथीहरु र यस धेरै धेरै धन्यवाद र मेरो तीन नम्बर वडाको तर्फबाट शुभकामना व्यक्त गर्दछु र यस आजको 13 गाउँ सभामा उपस्थित हुने गर्दा तपाई हाम्रो अगाडि प्रमुख अगाडिको वक्ताले भने चाहिँ यहाँ विभिन्न नीति विषयगत रूपमा चाहिँ बुढा बुढामा धेरै कुराहरु चाहिँ लेखिएको छ हामी पूर्वबाट अध्ययन गरिसकेका छौं र यसलाई नियम त हामीले पारित गर्नु छ सबै एको यस नीति तथा कार्यक्रम प्रस्तुत र पारित गर्ने सबैको सहमति र सहकार्य सँगै चाहिँ आजको नीति तथा कार्यक्रम यो सभा सम्पन्न हुनेछ भन्ने मैले आशा लिएको छु र केही विषयमा म कुरा थोरै राखौं किनकि यस नीति तथा कार्यक्रमहरुमा अध्ययन गर्दै जाँदाखेरि विभिन्न सामाजिक क्षेत्रमा शिक्षा क्षेत्रमा भौतिक क्षेत्रमा र विभिन्न आर्थिक क्षेत्रमा र सहकार्य ऐन लगायत धेरै कुराहरु प्रस्तुत गरिएको छ जहाँ भौतिक विषयमा चाहिँ अब नीति तथा कार्यक्रम चाहिँ अब प्रस्तुत र लिपिबद्ध गर्दै गर्दाखेरि चाहिँ विगतको वर्षहरुको योजना जसरी सञ्चालन मालिका गाउँपालिकामा भएका थिए र ती मालिका गाउँपालिकामा भएका विकासका चाहिँ एउटा पूर्वाधारहरु बन्दै गर्दा सञ्चालन हुँदै गर्दाको स्थिति भन्दा अहिले चाहिँ के अगाडि आएको जस्तो मलाई महसुस हुन्छ अब क्षेत्रमा हेर्दा धेरै चाहिँ प्रगति गर्नुपर्ने अझै विकास गर्नुपर्ने जोड दिनुपर्ने आवश्यकता देख्छु र चाहिँ यो मालिका गाउँपालिकामा जहाँ पूर्वाधार तर्फ भनिएको छ योजनाको चाहिँ बेङ भनेरटा लेखिएको छ जब मालिका गाउँपालिकाको चारैतिरबाट चाहिँ योजनाहरू लिपिबद्ध भएर हाम्रो गाउँपालिकामा आउँछ र त्यसलाई संकलन गरेर कुन प्राथमिकतामा राख्ने हो भनेर चाहिँ त्यहाँ सबै योजनालाई संकलन गर्न भनेको छ योजना बैङ्कको रूपमा र त्यहाँ आएका हरेक योजनाहरूलाई चाहिँ समान तरिकाले चाहिँ हेरियोस् गाउँपालिकाले त्यसमा सबै योजनाहरूलाई उत्तिकै ध्यान दियोस् हरेक चाहिँ अब क्षेत्रहरूलाई समावेश गर्न सकोस् 13 अधिवेशनका सभा अध्यक्षज्यू प्रमुख प्रशासकीय अधिकृत सम्पूर्ण यस सभाका सदस्यज्यूहरू राष्ट्र सेवक सम्पूर्ण कर्मचारी साथीहरू साथै पत्रकार मित्रहरू आज हाम्रो 13 अधिवेशन गाउँसभा भइरहेको छ कार्यक्रम प्रस्तुत तथा छलफल आज हामी निर्णय गरेर हामीले यसलाई चाहिँ सफलताका साथ हामी केही विधेयकहरू चाहिँ पास गर्नुपर्छ हाम्रो कुनै पनि एउटा कार्य क्षेत्रमा चाहिँ हामीले एउटा नीति नियम नहुँदा हामीलाई कुनै काम गर्दाखेरि चाहिँ हामीले झन्झटिलो तथा हामी त्यसबाट हामी वञ्चित हुन पुग्दा यसलाई चाहिँ हामी नीति तथा कार्यक्रमबाट गाउँपालिकाले चाहिँ नीति नियम बनाएर पास गरेपछि मात्र हामीले त्यसलाई टेकेर हामीले काम गर्न सकिँदो रहेछ त्यसैले गर्दाखेरि आजको यो गाउँपालिकाले केही नीति तथा कार्यक्रम चाहिँ केही विधेयकहरू पास गर्नु गर्ने भनेर आज आयोजना गरेको यो कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्नुहुने पर्छ भन्ने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीले 79-80 वडा वाइज विभिन्न योजनाहरू सम्पूर्ण वडामा करिब करिब धेरै वडाहरूमा सकिसकेका छन् भने कुनै कुनै वडामा अझै पनि काम सम्पन्न
भएको छैन र काम सकिने अवस्थामा छ भने ठूला गाउँको योजनाहरू काम भइरहेका छन् भने धेरै ठाउँमा अल्पत्र अवस्थामा छ यसलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ किनकि हामी चाहिँ गाउँको योजनाले चाहिँ गर्दाखेरि ठूलो विकास हुन्छ कि भन्ने आशा राख्दछौं तर यो ठेक्कापट्टा ठेक्कदारहरूले चाहिँ समयमा काम नगर्ने त्यसपछि कामको एउटा दिजापत्र धेरै योजनाहरू अल्पत्र अवस्थामा छन् यसलाई चाहिँ हामी सम्पूर्ण यहाँ सभाका सदस्यज्यूहरू सभाका अध्यक्षज्यूहरू सम्पूर्णले चाहिँ विशेष ध्यान दिनुपर्ने जरुरी देखिन्छ कुनै पनि एउटा क्षेत्रमा हामी मालिका गाउँपालिकाभित्र अब जुनसुकै वडामा भए तापनि हाम्रो मालिका गाउँपालिकाको विकास हुने हुँदा सम्पूर्ण वडावासीले चाहिँ अपेक्षा गरेको अनुसार गौरव योजनाको काम नभएको हुँदा यसमा चाहिँ हामी सबै मालिका गाउँपालिकाले चाहिँ विकासको फन्डको अझै पनि नमारे हो कि भन्ने हामीले सम्पूर्ण यो गाउँसभाका भित्रको साथीहरू चाहिँ महसुस गर्ने पनि देखिन्छ सबै र भव्य तरिकाले सम्पन्न होस् भन्दै आफ्नो केही भनाइहरू यहीँ राख्दै म पनि बिदा हुन्छु हस्त धन्यवाद